विश्रामपछि स्वागत छ मिशन न्यूजमा तपाईलाई जोड्दै छौ सार्वजनिक जग्गा मिचेर सिप्रतिले देखाएको दादागिरीको थप प्रसंगसँग कम्पनी सञ्चालनको नाउँमा सार्वजनिक जग्गा अतिक्रमण गरेर सिप्रतिले आजसम्म सार्वजनिक सम्पत्तिमाथि ब्रह्मलुट मात्र मचाएको छैन जानाजान सरकारी सम्पत्ति दुरुपयोग गरेर कानून समेत उल्लङ्घन गरेको छ नेपालको भूमिमा बहुराष्ट्रिय कम्पनी सञ्चालन गर्ने जो कोहीले त्यो मुलुकको कानून मान्नु पर्छ रुपैयाँ पैसाको बलमा कानून मिचेर राज गर्छु भन्ने सोच कसैले नराखे हुन्छ हाम्रो अभियानमा जनता समेत सचेत भएका छन् हामीले श्रीप्रतिले गरेको गैर कानूनी कामको पर्दाफाश गरेपछि सूक्ष्म रूपमा नियालिरहेका जनताले श्रीप्रतिले गरेको बदमासी रोकिनु पर्छ भन्ने जन आवाज उठाएका थिए र श्रीप्रतिका विरुद्ध अदालत साम पुगेका छन् हामीले यस्ता गलत कामको निगरानीलाई निरन्तरता दिनेछौ बाँकी प्रसंग यो रिपोर्टमा शक्ति र पैसाको बलमा सबैलाई आफ्नो प्रभावमा पार्दै आएको सिप्रतिको अतिक्रमित जग्गा खाली गराउने निर्णय गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कार्यान्वयनका लागि पत्राचार गरेपछि हल्ली खल्ली भएको छ गृह मन्त्रालय मार्फत काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई सरकारी जग्गा खाली गराउन पत्राचार गरेपछि कारवाही प्रक्रियाले गति लिएको छ तीन दशकदेखि कानूनको नजर छलेर अनि सरकारी निकायलाई खेपेर सार्वजनिक जग्गामा जबरजस्ती आफ्नो हैकम जमाउँदै आएको सिप्रति ट्रेडिङले अतिक्रमण गरी बनाएका घर टहरा अन्तत भत्कने भएका छन् अनि अतिक्रमित यो जग्गा सरकारको हुने भएको छ यहाँले प्रसङ्ग जुन उठाइरहनु भएको छ सिप्रतिको बारेमा सिप्रति ट्रेडिङ लिमिटेडले सार्वजनिक जग्गा विशेष गरेर खोला चाहिँ मिचेर आफ्नो कम्पाउन्ड लगायो र घर बिल्डिङहरू बनायो भन्ने सन्दर्भमा धेरै पहिलादेखि उठाएको थियो मलाई लाग्छ यो सन्दर्भमा यहाँहरूकै मिडियाबाट पनि धेरै कुराहरू सार्वजनिक भइसकेका छन् त्यसलाई दोहोऱ्याइरहनु परेन र यो सन्दर्भमा हामीले कारवाही प्रक्रिया पनि अगाडि बढायौँ सम्बन्धित पक्षहरूसँग बुझ्ने काम पनि अगाडि बढायौँ हामीलाई एउटा सहज पनि भएको छ सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट एउटा भर्खरै पत्रै हामीलाई प्राप्त पत्र प्राप्त भएको छ त्यही जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णय छ त्यही निर्णय अनुसारको कारवाही प्रक्रियामा अगाडि बढ्छु सार्वजनिक जग्गालाई सार्वजनिकीकरण गरेर अन्य जग्गाहरू जो जे गर्नुपर्ने हो जुन किसिमले चाहिँ एउटा सीमाङ्कन गर्नुपर्ने हो अथवा सार्वजनिक र निजी छुट्याएर त्यसलाई व्यवस्थापन गर्नुपर्ने हो त्यसका लागि मालपोत कार्यालय अथवा अन्य भूमि व्यवस्थापनसँग सम्बद्ध जुन जुन निकायहरू छन् त्योसँग समन्वय गरेर आवश्यक कारवाही गर्ने र त्यसको जानकारी दिने भनेर पनि आज मात्रै पत्र प्राप्त भएको छ र अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट जुन किसिमको निर्णय भर्खरै मात्र प्राप्त भएको छ त्यसलाई छिटोभन्दा छिटो हामी कार्यान्वयनमा ल्याउँछौँ सम्बन्धित पक्षहरूसँग समन्वय गरेर यो कार्यान्वयनमा अगाडि बढ्छ अब यो आजबाट सुरु कानुनको नजरमा सबै समान हुन् भन्ने सन्देश दिन पनि कार्यान्वयन पक्षलाई प्रभावकारी बनाउन आवश्यक छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालय मार्फत जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई जग्गा खाली गर्न निर्देशन दिँदै पत्राचार गरेको थियो भौतिक संरचनाहरू हटाउन जो जति समय लाग्छ त्यो परिस्थिति त्यो समयलाई हेरेर हटाउँछ उसले हटाउनुपर्छ हटाएन भने प्रशासनिक कारवाहीबाट सिप्रतिले हटाएन भने अब त्यसलाई कसरी हटाउने त्यो गर्छ अब दिएको समयभित्र नहटाएमा त्यसलाई कसरी हटाउने भन्ने त हाम्रो कानुनी व्यवस्था जुन छ नि त्यही प्रक्रियाबाट जान्छ त्यो हुनाले अब त्यो जग्गा सरकारकै नाममा कायम भयो अख्तियारमा अनुसन्धानमा रहेको मुद्दाबारे आफूहरूले बोल्न नमिल्ने बताएका मुख्य सचिव लीलामणि पौडेल र काठमाडौँका प्रमुख जिल्ला अधिकारी चुडामणि शर्माको कोर्टमा अब बल पुगेको छ प्रमुख जिल्ला अधिकारी शर्माले निश्चित समय दिएर सिप्रतिलाई जग्गा खाली गर्न निर्देशन दिने र उसैले जग्गा खाली नगरे कानुन अनुसार गर्ने बताए त्यो यहाँनिर सार्वजनिक हो भनेर भूमि व्यवस्थापन निकायहरूलाई चाहिँ सीमाङ्कन गरिदिनका लागि अनुरोध पनि गर्छौँ यो चाहिँ सार्वजनिक क्षेत्र यहाँनिर परेको छ यो सार्वजनिक क्षेत्रको जग्गा
यो भित्रको चाहिँ आज यहाँहरूले निर्माण गरेका चाहिँ घर टहरा भवन तथा पूर्वाधारहरूलाई चाहिँ यसलाई त्यहाँबाट हटाउनुहोस् र यसलाई सार्वजनिक स्थलको रूपमा विकास गरिदिनुहोस् भनेर हामीले सम्बन्धित निकायलाई भन्छौँ। यदि त्यो किसिमको एउटा मौका उहाँहरूलाई जुन मौका दिइन्छ जुन हामीले चाहिँ उहाँहरूलाई हटाउनका लागि भन्छौँ जुन समय सीमा तोक्छौँ त्यो समय सीमामा उहाँहरूले नहटाएमा हामी कानुन बनाउँछौँ त्यसलाई हामी प्रशासन प्रहरी प्रशासनको माध्यमबाट त्यसलाई हटाउँ। अचम्म त के छ भने यसअघि भूमि सुधार तथा व्यवस्था मन्त्रालयले गठन गरेको 3 सदस्यीय समितिले तयार गरेको प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा नै गायब भयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पुगेको प्रतिवेदन गायब भएपछि कार्यालयले पुनः प्रतिवेदन पठाउन मन्त्रालयलाई ताकेदा गरेको छ। सोही पत्रको आधारमा भूमि सुधार तथा व्यवस्था मन्त्रालयका उपसचिव तेज प्रसाद दाहालले माघ 2 गते पुनः प्रधानमन्त्री कार्यालयमा प्रतिवेदन पठाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन गरी कारवाही प्रक्रिया अघि बढाउन लेखी पठाएको अवस्थामा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पनि कारवाही हुने बताएको छ। भूमिका चाहिँ के हो भने अनुगमन काम गरिदिने भावनाले मैले चाहिँ छिटो छरितो गर कहीँ कसैले दबाब दिएको छ सूर्यबहादुर थापा घर नभत्किया प्रचण्डको घर नभत्किया धरनाथको नभत्किया भत्काउनु पर्ने भए भत्का भनिदिन्छु दलमा जोसुकैको भए नि बाबुराम भट्टराईको भए नि घर भत्किनु। हुन त शक्ति र पैसा भएपछि सबैलाई आफ्नो प्रभावमा पार्न सकिन्छ भन्ने मनोवृत्तबाट ग्रसित सिप्रदीको भवन भत्कनु चान्सुने कुरा होइन। कार्यान्वयन गर्ने निकाय शक्ति र पैसाको प्रभावमा पर्छ या अख्तियारको निर्देशन अनुसार आफ्नो काम थाल्छ त्यो अब केही दिनमा नै देखिनेछ। काठमाडौँको नयाँ नैकाप 3 स्थित बल्खु खोलाको 2 रोपनी 5 आना 2 पैसा सार्वजनिक जग्गामाथि बिना कुनै सरकारी स्वीकृति र बिना जानकारी महल ठड्याएर बसेको सिप्रदी ट्रेडिङको 3 दशकको प्रयास खेर गएको छ। सार्वजनिक जग्गा आफ्नो नाममा पार्ने योजना सफल नभएपछि सार्वजनिक जग्गा खाली गर्न भने अझै अठेर गरिरहेको छ सिप्रदीले। अतिक्रमण गरेको प्रश्न उठेपछि सिप्रदीले नक्सामा आफूले खोला साबिक अनुसार कायम गरेको र मालपोत कार्यालय कलङ्कीमा जग्गा दर्ता गर्ने कारवाही अघि बढिरहेको उल्लेख गर्दै भूमि सुधार तथा व्यवस्थापन विभागमा अतिक्रमित जग्गा बराबरको सट्टापट्टा गर्ने प्रक्रिया अघि बढाएको थियो। तर सरकारी र सार्वजनिक जग्गा सट्टापट्टा गर्ने कानुनी एवं नीतिगत व्यवस्था नरहेकोले विभागले कुनै प्रक्रिया अघि बढाउन नमिल्ने उल्लेख गरी सिप्रदीको फाइल फिर्ता गरेपछि गैर कानुनी काम गर्ने सिप्रदी फन्दामा परेको हो। सार्वजनिक जग्गा मिचेर खोलामाथि नै आफ्नो प्रधान कार्यालय ठडाएर कानुनलाई निरन्तर चुनौती दिँदै आएको सिप्रदीको काममाथि अहिले जताततैबाट गुनासो बढ्दै गएको हो जसका कारण सरकारी निकायहरू पनि यति बेला तातेका छन् सिप्रदीलाई कारवाही गरी कानुनी दायरामा ल्याउन। लामो समयदेखि सार्वजनिक सम्पत्तिमा गृद्ध दृष्टि लगाउने सिप्रति कानुनको फन्दाबाट उम्कन सक्दैन र हामी उम्कन दिने पनि छैनौँ। हाम्रो खबरदारी निरन्तर रहनेछ। हवस् त मिसन न्युज आजलाई यति नै। तपाईँको आफ्नै कार्यक्रम हो मिसन न्युज। तपाईँको घर वरपर छरछिमेकमा भेटिने विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गर्नेछौँ। तपाईँसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 98511498 वा टेलिफोन नम्बर 01444198877 सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिसन न्युजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।